no तपाईँहरूले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यस भिडियोमा सिकाउँछु त्यसको लागि तपाईँको मोबाइलमा भएको क्यापकर्ड एप्लिकेसनलाई ओपन गर्नु होला ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेर अप्सन छ प्लसको साइन छ यसमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनु होला अवश्यहरू प्लसको साइन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ यो भिडियो क्लिप चाहिँ कसरी डाउनलोड गर्ने भनेर म अहिले तपाईँलाई यो भिडियोको लास्टमा सिकाउने छु यो भिडियो लास्टसम्म हेरिदिनु होला यो भिडियो फुल हेरिदिनु होला फुल हेरिसकेपछि मात्रै तपाईँले यो भिडियो बनाउन ट्राई गर्नु होला अब सायद यो भिडियो सेलेक्ट गरिसकेपछि तपाईँको यो भिडियो क्लिप छ यो भिडियो क्लिप्स तपाईँले सेलेक्ट गरिसकेपछि अब तपाईँले माथि फोटो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई मनपर्ने तपाईँको फेभरेट फोटो चारवटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँलाई मनपर्ने तपाईँको फेभरे अपडेट गर्नु चार वटा फोटो सेले गर्न होला यो एउटा दुईवटा तिनवटा चारवटा फोटो सेलेक्ट होला चारवटा फोटो सेलेक्ट चार। गरिसकेपछि तपाईँको यहाँ एड भन्ने अप्सन छ यसरी एड गरिदिनु होला अब सायदतिर हेर्न सक्नुहुन्छ तपाईँ यो सुरुको भिडियो क्लिप आइसकेको छ तपाईँले यो भिडियो क्लिपलाई केही गर्नु पर्दैन अब तपाईँले हेर्न सक्नुहुन्छ योभन्दा पछाडिको फोटोहरू छन् तपाईँले अब यसरी फोटोलाई सेलेक्ट होला यसरी फोटोलाई सेलेक्ट गरिसकेपछि तपाईँले यसरी फोटोलाई जुम गरिदिनु होला जुम गरेर स्क्रिनमा फिड गरिदिनु होला यसरी मिलाइदिनु होला हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई पनि तपाईले यसरी नै जुम गरेर मिलाइदिनु होला त्यसपछि अर्को फोटो चाहिँ यसमा क्लिक होला यसलाई पनि तपाईले यसरी नै जुम गरेर मिलाइदिनु होला त्यसपछि अर्को फोटो चाहिँ यसमा क्लिक होला यसलाई पनि तपाईले यसरी नै जुम गरेर मिलाइदिनु होला किनभने साथीहरु तपाईले यसरी नै गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ त्यसैले तपाईले हरेक फोटोलाई यसरी नै मिलाउनु होला त्यसपछि सायद हेर्न सक्छ तपाईँको यो लास्टमा इन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ डिलेट भन्ने अप्सन छ यसरी डिलेट गरिदिनु होला अब साथीहरू तपाईँ सिधै अगाडि आउनु होला अब तपाईँले यो भिडियो क्लिपलाई केही गर्नु पर्दैन अब तपाईँले यसरी फोटोलाई सिलेक्ट गर्नु होला यसरी फोटोलाई सिलेक्ट गरिसकेपछि यसरी अप्सनलाई सार्नु होला तपाईँको यहाँ स्टाइल भन्ने अप्सन छ यदि तपाईँको यो अप्सन आएको छैन भने तपाईँले क्यापकर्ट एप्लिकेसनलाई अपडेट गर्नु होला अब साथीहरू स्टाइल भन्ने छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ क्यामेरा सेक भन्ने इफेक्ट छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ हन्ड्रेड पर्सेन्ट पुग्नुपर्ने हुन्छ हन्ड्रेड पर्सेन्ट पुगिसकेपछि तपाईँको यो फोटोमा क्यामेरा सेक इफेक्ट लाग्नेछ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईँले यो फोटोलाई पनि तपाईँले क्यामेरा सेक इफेक्ट लगाउनु होला हेर्न सक्नुहुन्छ यसमा पनि हन्ड्रेड पर्सेन्ट पुग्नुपर्ने हुन्छ यसमा पनि अब तपाईँको हेर्न सक्नुहुन्छ हन्ड्रेड पर्सेन्ट पुगिसकेपछि तपाईँको यो फोटोमा पनि क्यामेरा सेक इफेक्ट लागिसकेको छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा पनि तपाईँले क्यामेरा सेक इफेक्ट लगाउनु होला यसमा पनि तपाईँको हन्ड्रेड पर्सेन्ट पुग्नु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ तपाईँको पनि यहाँ हन्ड्रेड पर्सेन्ट पुगिसकेको छ अब तपाईँ यो फोटोमा पनि क्यामेरा सेक इफेक्ट लागिसकेको छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईँले अब यो फोटोमा पनि क्यामेरा सेक इफेक्ट लगाउनु होला यसमा पनि तपाईँको हन्ड्रेड पर्सेन्ट पुग्नुपर्ने हुन्छ हन्ड्रेड पर्सेन्ट पुगिसकेपछि तपाईँको यो फोटोमा पनि क्यामेरा सेक इफेक्ट लाग्नेछ हेर्न सक्नुहुन्छ अब साथीहरू यति गरिसकेपछि यहाँ ठिक गरिदिनु होला अब तपाईँ सिधै अगाडि आउनुहोला अब तपाईँले यहाँ फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ यो भिडियोलाई केही नगर्नु होला अब तपाईँले यो फोटोमा क्लिक गर्नु होला फोटोको सेकेन्ड मिलाउनुको लागि अब तपाईँले यो फोटोलाई मिलाउनु पर्ने हुन्छ वान पोइन्ट एट सेकेन्डमा हेर्न सक्नुहुन्छ वान पोइन्ट एट सेकेन्डमा मिलाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईँले यो फोटोलाई पनि वान पोइन्ट एट सेकेन्डमा मिलाउनु होला त्यसपछि अर्को फोटो छ यो फोटोमा क्लिक गर्नु होला तपाईँले यो फोटोलाई पनि वान पोइन्ट एट सेकेन्डमा मिलाउनु होला त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको अर्को फोटो छ यो फोटोलाई तपाईँले राख्नुपर्ने हुन्छ वान पोइन्ट टु सेकेन्डमा राख्नु होला यति गरिसकेपछि अब साथीहरू अगाडि आउनु होला तपाईँले अब यहाँबाट चाहिँ तपाईँले इफेक्ट राख्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले अब तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ यसरी इफेक्टमा क्लिक गर्नु होला त्यसपछि तपाईँको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले यसरी सार्नु होला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मुडमा जानु होला मुडमा क्लिक गरिसकेपछि तपाईँले हल्का तल जानु होला हल्का तल गइसकेपछि तपाईँको म्याट्योर भन्ने इफेक्ट छ यसमा क्लिक गर्नु होला त्यसपछि यहाँ ठिक गरिदिनु होला अब तपाईँले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला अनि तल हेर्न सक्नुहुन्छ कफी भन्ने अप्सन छ यसरी कफी गरिदिनु होला र यसरी मिलाइदिनु होला फेरि कफी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कफी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु होला अब साथीहरू तपाईँको यो भिडियो रेडी भइसकेको छ अब तपाईँ सिधै अगाडि आउनु होला अब तपाईँले यो भिडियो क्लिप कसरी डाउनलोड गर्ने भनेपछि मैले भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु भिडियो क्लिप भनेर त्यसमा क्लिक गर्नुभयो भने तपाईँले मजाले यो भिडियो डाउनलोड गर्न सक्नुहुन्छ अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ हेरेको साइन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ आज म तपाईँलाई साउन्ड कसरी युज गर्ने भनेर सिकाउँछु मैले यो भिडियोको डिस्क्रिप्सन एउटा लिङ्क दिएको छु भिडियो साउन्ड लिङ्क भनेर त्यसमा क्लिक गर्नु होला अब साथीहरू तपाईँले त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यो भिडियो खुल्नेछ यो भिडियो खुलिसकेपछि तपाईँले अब यो तल हेर्न सक्नुहुन्छ सर्कल कलरको हेर्न सक्नु तपाईँको यो साउन्ड छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँले यो साउन्डलाई चाहिँ एड टु फेभरेट गर्नुपर्ने हुन्छ यसरी तपाईँले यो साउन्डलाई एड टु फेभरेट गरिसकेपछि अब तपाईँ यसरी ब्याक जानुहोला यसरी ब्याक जानुहोला यसरी ब्याक सकेपछि अब तपाईँले यहाँ प्लसको साइन चाहिँ यसमा क्लिक गर्नु होला अब तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ अपलोड भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले अघि भर्खरै सेभ गरेको क्यापबुडको भिडियो छ तपाईँले त्यो सिलेक्ट गर्नु होला त्यो सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ नेक्स्ट होला अब तपाईँले नेक्स्ट गरिसकेपछि अब तपाईँले साउन्ड युज गर्नुपर्ने हुन्छ यदि तपाईँले आफ्नै साउन्ड युज गर्नुभयो भने चाहिँ तपाईँले टिकटकबाट कपिराइट कलायम लाग्नेछ त्यसैले तपाईँले यही लिङ्कको तपाईँले साउन्ड युज गर्नुपर्ने

क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले साउन्ड मिलाउनु पर्ने हुन्छ कट गर्नुपर्ने हुन्छ तपाईँको यो लामो छ साउन्ड अब तपाईँले कट गर्नुको लागि यहाँ तपाईँको कैँची जस्तो एउटा सानो आइकन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले ठ्याक्कै मिलाउनु पर्ने हुन्छ हे हेलो एभ्री बडी आइएम डिएसपी भनेको छ अब तपाईँले यसरी नै यसरी सार्नु पर्ने हुन्छ यसरी सारेर तपाईँको कहाँनिरबाट भनेको छ तपाईँले त्यहाँबाट यसरी साउन्ड चाहिँ मिलाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँको कहाँनिरबाट हे डिसिस टी यासपी भनेको छ तपाईँले ट्याक्कै साउन्ड मिलाउनु होला यसरी साउन्ड मिलाइसकेपछि यहाँ डोन गरिदिनु होला एकचोटि यहाँ हेर्नु होला अब यसरी ब्याक गरेर तपाईँको यहाँ साउन्ड मिल्यो कि मिलेन मिले तपाईँको यो टेक्स अनुसारको साउन्ड मिलेको छ कि छैन भनेर यसरी यदि मिलेको छैन भने चाहिँ मजाले तपाईँले यसरी यहाँ कैन्चीको आइकनमा क्लिक गरेर यसरी सारेर मिलाउन सक्नुहुन्छ यसरी सारेर कहाँनिरबाट हे हाई हेलो है हे हेलो दिस इज डिएसपी भनेको दिशी चाहिँ कहाँनिर तपाईँको साउन्ड यसरी मिलाउन सक्नुहुन्छ मिलाइसकेपछि यहाँ डोन गरिदिनु होला यहाँ तपाईँले यसरी सुन्न पनि सक्नुहुन्छ यसरी तपाईँको टेक्स्ट अनुसार साउन्ड मिलाउनु होला यति गरिसकेपछि चाहिँ अब तपाईँले नेक्स्ट गरिदिनु होला अब नेक्स्ट गरिसकेपछि तपाईँले मजाले यो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ तपाईँले त्यो साउन्डलाई चाहिँ सा यसरी नै एट फिफ्टिन राखेर यसरी नै कड गरेर राख्नु होला रा, यदि तपाईँले यस्तो गर्नु भएन भने चाहिँ टिकटकबाट तपाईँलाई कपिराइट कलाम लागेर तपाईँको त्यो साउन्ड चाहिँ सा। म्युट गरिदिन्छ त्यसैले तपाईँले यसरी नै यो साउन्ड युज गर्न सक्नुहुन्छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि भिडियो हेर्नुको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला